नमस्कार प्राइम समाचार मा स्वागत छ म ममता थापा सुरु गरौ आजका प्रमुख समाचार बाट तराई मा बाक्लो हुस्सो कुहिरो र शीतलहर का कारण जनजीवन कष्टकर बालबालिका वृद्ध ब्रित वृद्धा र मजदूरहरु बढी प्रभावित असंलग्न आन्दोलनको उन्नाइसौं शिखर सम्मेलनलाई सम्बोधन दहालको सम्बोधन युद्ध विराम गर्न प्यालेस्टाइन र इजरायललाई आग्रह नेकपा एमाले आन्दोलनको तयारीमा प्रतिपक्षी दलहरूलाई समेटेर सरकार ढाल्ने अध्यक्ष ओलीको चेतावनी समाचार अब विस्तारमा शीतलहरका कारण तराईको जनजीवन प्रभावित बनेको छ विशेष गरी बारा पर्सा रौतहट धनुषा महोत्तरी लगायतका जिल्लाहरूमा अत्याधिक मात्रामा बाक्लो कोहिरोसँगै शीतलहरको असर बढी परेको छ चिसोबाट सबैभन्दा धेरै बालबालिका वृद्ध वृद्धा र मजदुरहरू बढी प्रभावित भएका छन् केही दिनदेखि चलेको शीतलहर र बाक्लो हुसुका कारण तराईको जनजीवन प्रभावित भएको छ शीतलहरका कारण मानिस घर बाहिर निस्कन समेत समस्या हुँदै गएको छ चिसोका कारण स्थानीय घरबाहिर निस्कन नसक्दा तराईका बजारमा चहल पहल घटेको छ शीतलहरले अत्याधिक चिसो बढेपछि वर्षाको बीरगंज र आसपासको क्षेत्रमा स्थानीयले काठको मुडा बालेर आगो ताप्ने व्यवस्था गरेका छन् मुखिया लोक नै सकत अनि के बहुत तकलीफ बात जनता के आगी तापला बिनु जन्ना के व्यवस्था यहाँ नैखे आगी का ठीक के बहुत दिक्कत बाटे यहाँ जा में कोनो रना पताई के व्यवस्था नैखे यहाँ के मुखिया जी के देखे के पडल. वाडा दस के देखे के पड़ल ये समस्या बहुत है तो जा बाटे समोचा मतलब काफी पड़ा पहले तो कुछ जंगल के भी लकड़ी मिलक सुविस्ता उतरल आ एक ला में जंगल ओरा गई जनता के द्वारा एक सुविस्ता मिले मिल एक लग में जाड़ पड़ गई तो कोई के चदर बा कोई के तब कर अपना कहीं पर दुख तकलीफ अपना काटता ना कुछ ना बताएल ना गरीब के कोमर ना कुछ देना शीतलहरूसँगै चिसो हावा चल्न थालेपछि बालबालिका वृद्ध वृद्ध तथा रोगीको स्वास्थ्यमा समस्या देखिन थालेको छ चिसोका कारण अस्पतालहरूमा दम तथा मौसमी रुगाखोकीका बिरामीको संख्या बढेको छ साथै आर्थिक रूपले कमजोर व्यक्ति समेत बढ्दै गएको जाडोको प्रत्यक्ष मारमा परेका छन् घरमा त गर्ने मान्छेले जलेको छ नर्मल ड्रेसले गाउँघरको

चिन्तित भएका छन् त्यस्तै दिनभरि नै लाग्ने बाक्लो हुसुले घाम झुल्किन नपाउँदा सर्वसाधारणलाई बिस्कुन र धोएका कपडा सुकाउन समेत समस्या भएको छ व्यावसायिक रूपमा भइरहेको आलु गोलभेडाको खेतीमा देखिने डडुवा रोगको प्रकोपबाट बाली जोगाउन किसानलाई समस्या भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबैको सम्मान र मर्यादाका लागि राजनीतिक सम्वाद र कूटनीतिक माध्यमबाट स्थायी समाधान खोज्नुपर्नेमा जोड दिएका छन् मध्यपूर्वमा शान्ति र स्थायित्वको चाहना गर्दै नेपाल संयुक्त राष्ट्रसंघको सान्दर्भिक प्रस्ताव प्रस्तावका आधारमा प्यालेस्टाइन र इजरायल बीच शान्ति सुरक्षाका पक्षमा उभिन चाहेको बताए साझा विश्व समृद्धिका लागि गहन सहकार्य भन्ने नाराका साथ सुरु भएको नाम को उन्नाइसों शिखर सम्मेलन संबोधन करते प्रधानमंत्री प्रचंडली नाम के विश्व को शांति रक्षा का उपयुक्त भूमिका निर्वाह कर जोड़ दिए शोकम में उनके शांति का प्रतीक गौतम बुद्ध को दीक्षित बुद्ध ले दीक्षित करापूर्ण भूमि रहोक स्मरण कराई संक्रमण न्याय सहमतिमें टुंगो में पुर्या प्रतिबद्धता जनाए महँगी भ्रष्टाचार र बेथितिले आक्रान्त मुलुकको समस्या समाधान गर्न प्रमुख प्रतिपक्षी दल एमाले सरकारलाई दबाव तथा खबरदारी गर्न सकेको छैन बरु एमाले अध्यक्ष ओलीले संसदीय निर्वाचन भएको एक वर्ष मात्रै भएको अवस्थामा सरकार ढाल्ने र आफू सत्तामा जाने रणनीति बनाएका छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धन फुटाउन अनेकौं उपाय खोजिरहेको छ तर सफल हुन सकेको छैन एक वर्ष अघि प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमालेसँगको सत्ता गठबन्धन तोडेर सहितको पुरानो सत्ता गठबन्धन बिउझाएपछि एमाले झण्डै दस महिनादेखि सत्ता बाहिर बसेको छ जसका कारण सत्ता प्राप्तिको लागि प्रतिपक्षको धर्मलाई बिर्सदै एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलन गरेर सरकारलाई हटाउने अभिव्यक्ति दिँदै हिँडेका छन् सत्ता बाहिर बस्दाको पीडाले उनी प्रचण्ड सरकार ढालेर आफै प्रधानमन्त्री बन्ने दाउमा छन् ओलीले भ्रष्टाचार र व्यथिथि अन्त्यका लागि संसदीय निर्वाचन हुने आगामी चौरासी सालसम्म कुर्न नसक्ने घोषणा नै गरेका छन् सरकार कस्तो छ भने तरकारी बारीको जस्तो छ भ्रष्टाचार र वर्ष चारको संरक्षण स्थितिमा हामीले मिसन चौरासी पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन चौरासी चौरासीको चुनाव भनेर पर्खेर हुन्छ हामीले जनताको बलमा बा। आन्दोलनमा उत्रिनु पर्ने र देश बर्बाद हुनबाट पर जोगाउनु पर्ने आवश्यकता छ हामीलाई धेरै दिनको तयारीको समय नहुनसक्छ छोटो तिन दिनको तयारीमा हामी राष्ट्रिय आन्दोलनमा उत्रिनु पर्ने हुन सक्छ सरकारको नेतृत्व गरेको माओवादीले भने एमाले अध्यक्ष ओली सत्ता बाहिर बस्न नसकेर सरकारलाई अनावश्यक आरोप लगाएको प्रतिक्रिया दिएको छ आन्दोलन गरेर देखाउन र सरकारलाई बहुमत पुर्याएर हटाउन माओवादीले एमाले चुनौती समेत दिएको छ सरकार ढाल्ने कुरो त अहिले मात्रै गरे होइन सरकारमा सधैँभरि बसिरिने कुरो पनि होइन अहिले भएको सरकार आजीवन बस्छ भन्ने पनि सरकारले आर्थिक विकासका सन्दर्भमा के गर्नुपर्छ राष्ट्रिय एउटा चाहिँ सहमति तयार पारेर जाउँ भन्ने कुरा त सरकारले भनेकै हो नि नभने त होइन नि त अहिले सरकार ढाल्ने मात्रै कुरोले मात्रै पनि समस्याको समाधान भन्ने कुरा दिनु पऱ्यो नि त उहाँले हिजो त उहाँले उहाँहरूले त्यही त्यही केपिओलीजीको नेतृत्वमा बनेको सरकार त्यति बेला नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेताको हैसियतले उहाँको उहाँको बनेको बनेको थियो सरकारले के गर्यो संवैधानिक राजतन्त्र र हिन्दू राज्य स्थापना गर्न माघको दोस्रो सातादेखि सरकारलाई मागपत्र पेश गरेर आन्दोलन चर्काउने निर्णय गरेको राप्रपा पनि सरकार ढाल्ने रणनीतिमा छ एमाले अध्यक्ष ओलीको सरकार विरोधी अभिव्यक्तिले राप्रपा उत्साहित बनेको छ यथास्थितिबाट देश अगाडि बढ्न सक्दैन भन्ने कुरा राप्रपाले मात्रै होइन विभिन्न राजनीतिक दलहरू स्वतन्त्र व्यक्ति समूह र विभिन्न निकायहरूले भनिराखेको अवस्था छ देशमा अहिलेको जुन अवस्था छ यो अवस्थामा परिवर्तन चाहने र परिवर्तन हुनुपर्छ भन्ने ठुलो जनसमुदायको पङ्क्ति पनि छ देशले एउटा विकल्प खोजिराखेको छ सबै राजनीतिक शक्तिहरू पक्षहरू आन्दोलनमा जानुपर्छ एमाले अध्यक्षले जुन कुरालाई इङ्गित गर्न खोजिराख्नु भएको छ त्यो सकारात्मक छ हामी चाहिँ खुसी नै छौँ सरकार बाहिर रहेका दलहरू आन्दोलन गर्ने भनिरहँदा के अहिलेको अवस्थामा सरकार विरुद्ध आन्दोलन आवश्यक छ त भन्ने प्रश्न उब्जिएको छ सत्ता स्वार्थकै लागि गरिने आन्दोलनको औचित्य भने देखिँदैन अर्को क्रियाकलापले गर्दा यो सर्वोत्तम सिस्टमलाई पनि अहिले खत्तम सिस्टम भनेर केही न केही मान्छेहरूले पनि ओडा ठहराउने वातावरण बनाएको उहाँहरूले नै हो हेर्नुहोस् त्यसो भएको हुनाले न मौसम छ न त्यो लेभलको उहाँहरूको नैतिक धरातल उच्च छ प्रमुख प्रतिपक्षी दलको नेताले यो सारा देशमा भएका विकृति समाप्त पार्न म आन्दोलन गर्छु र मैले राम्रो गराउँछु भन्ने कुरा चाहिँ सायद उहाँको त्यो स्तरले पनि मिल्ने कुरा होइन यहाँको परिस्थितिले पनि मिल्ने कुरा होइन र उहाँका विगतका क्रियाकलापले पनि उहाँलाई किसिमको छ जस्तो प्रमुख प्रतिपक्षी दलको भूमिकाबाट सशक्त रूपमा प्रस्तुत हुन नसकेको र जनचासोको विषयमा मौन बसेको कारण पछिल्लो अवस्थामा एमालेलाई रासोपा राप्रपा लगायत अन्य साना दलले समेत साथ छोड्दै गएका छन् सबैतिर एक्लिएको एमाले आन्दोलन गरेर प्रचण्ड सरकार ढाल्छ वा पछि हट्छ त्यो भने भविष्यले नै छ प्राइम समाचार जारी हामी विश्रामपछि देखाउनेछौँ विश्रामपछि स्वागत छ अब बाकी समाचार स्मार्ट लाइसेन्समा कर्मचारी र बिचौलिया मिलेर घोटाला गरेको पाइएको छ मान्छेको विवरण र फोटो नै मेटेर लाइसेन्स बिक्री गर्ने गरेको पाइएको हो कर्मचारीकै सेटिङमा बिचौलियाहरूले ट्रायल र लिखित परीक्षा बिनै एक लाख भन्दा धेरै लाइसेन्स बेचिसकेका छन् के लाइसेन्स खल्तीमा छ भनेर हुनुहुन्छ ढुक्क नहुनुहोस् किनकि यातायात कार्यालयका कर्मचारीहरूले नै विभिन्न ना व्यक्तिको नाममा लाइसेन्स कृत्य गरेर बेच्ने गरेको खुलेको छ कर्मचारीकै सेटिङमा बिचौलेहरूले ट्रायल र लिखित परीक्षा बिना एक लाखभन्दा धेरै लाइसेन्स बेचेको पाइएको हो पुराना लाइसेन्सको विवरणदेखि फोटोसम्म मेटेर तिनैको आधारमा प्रिन्ट समय सेटिङ मिलाएर लाइसेन्सको दुरुपयोग गरेको पाइएपछि यो विषय अहिले प्रहरीको समेत टाउको दुखाइको विषय बनेको छ सेवाग्राहीको नाम थर ठेगाना समेत जानी जानी गलत लेख्ने र सही रूपमा पास गरेको ट्रायल लिखित परीक्षा र बायोमेट्रिक सबैको आधारमा बिचौलेहरूले अरूलाई नै लाइसेन्स दिने गरेका थिए एउटा प्रतिनिधि हुन् झापाका सुनिल लिम्बु कोरियाबाट छुट्टीमा आएका उनी लाइसेन्स नवीकरण गरेर जाने सोचमा यातायातकारले झापाको बिरदाम पुगे तर उनको लाइसेन्समा सुरुमै उनको बुवाको नाम र उनको थरको स्पेलिङ समेत मिस्टेक लेखिदिएका थिए अहिले उनी यही लाइसेन्स सच्याउन करन र नवीकरण गर्न झापादेखि काठमाडौँ यातायात विभाग आइपुगेका छन् उनले सही सलामत बकैतका साथ ट्रायल दिएर लिखित परीक्षा दिएरै लाइसेन्स पाएका थिए तर एकजना कर्मचारी र बिचौलिएका कारण उनले पाउनुसम्मको शास्ति पाउनु परेको छ ओरिजिनल थर चाहिँ कन्दङवा जी डब्लुए हो होइन बाबाको चाहिँ अब कन्दङवा भन्नु पनि बिए लेख्दैछ क्या यस्तो चाहिँ हेर्नु थर पनि बिगार्थ्यो हजुर बुवाको थर हो मेरो चाहिँ चे ठिक छ बुवाको बिगार्दियो अब यहाँनिर माथि आइटीमा जानुहोस् न भन्यो यहाँ यहाँ भनेको यहाँबाट हुँदैन झापै जानुपर्छ भनेर त्यस्तो त्यस्तो समस्या त्यस्तो हेलचेक्राइहरू चाहिँ धेरै हुँदो रहेछ जस्तै यो मेरो छाते गाविस हो पहिलाको होइन यसमा चाहिँ चुवान डाँडा थियो त्यो चाहिँ धेरै झगडा गरेर उतै बनाएको थिएँ एकदम त्यो एकदम हेलचेक रहेछ साह्रै हेलचेक रहेछ हजुर कार्यालयमा जिल्लाको कार्यालयहरूमा जस्तै मेरो हाम्रो झा मेरो जिल्ला चाहिँ झापा भयो झापाको बिर्ता चाहिँ त्यहाँ यातायात कार्यालय छ चा। त्यहाँबाट बाड़ चाहिँ धेरै गडबडीहरू भएको रहेछ मेरो चाहिँ हजुर पाइ हजुर हजुर एकदम दुःख पाइयो हो अहिले बिचौलिया र यातायात कार्यालयका कर्मचारी मात्रै होइन ती कार्यालयका हाकिमकै का मिलेमत्व र संरक्षणमा यस्तै काम भइरहेको रहस्य खुलेको छ पछिल्लो आठ वर्ष यता वितरण गरिएका करिब पचपन्न लाख स्मार्ट लाइसेन्स विद्युतीय सवारी अनुमति पत्र मध्ये करिब एक लाख बढी लाइसेन्स शङ्कास्पद देखिएका छन् तीमध्ये तिस हजार लाइसेन्स लिखित परीक्षा र ट्रायल उत्तीर्ण नगरेकालाई वितरण गरेको पाइएको छ स्मार्ट लाइसेन्स वितरणमा ठुलो घोटाला र गिरोहहरू सक्रिय भएको पाइएपछि यातायात विभागले समिति नै बनाएर छानबिन गरिरहेको छ स्मार्ट लाइसेन्स वितरणमा ठुलो घोटाला र गिरोहहरू सक्रिय भएको पाइएपछि यातायात विभागले समिति नै बनाएर छानबिन गरेको छ दुई हजार बहत्तर सालदेखि यताको डाटा हेर्दा पचपन्न लाख स्मार्ट लाइसेन्स जारी भएको छ तर अहिले एक लाख दुई भन्दा बढी लाइसेन्स शङ्कास्पद अर्थात् नक्कली हुन सक्ने छानबिन समितिले आकलन गरेको छ महिनाको अवधिमा चाहिँ हामीले त्यसलाई छानबिन गर्दा अहिले तपाईँले भने जस्तै एक लाख दुई हजार जतिको डाटा चाहिँ अलिकति शङ्कास्पद देखिएको छ त्यसमा दुई दुई खालको डेटा छ एक खालको चाहिँ सिस्टमभित्रै बसेर अब चाहिँ फोटोहरू लिन बाँकी विवरण भर्न बाँकी भएको अवस्थामा सिस्टमभित्रै छ त्यसलाई इन्डालिड गर्ने काम गरेका छौँ दोस्रो चाहिँ अब त्यस्तो छैन तर पनि जस्तो विभिन्न कारणले शङ्कास्पद छ यातायात व्यवस्था विभागले गठन गरेको समितिले तयार पारेको प्रतिवेदनमा लाइसेन्स वितरणमा चरम अनियमितता भएको देखाएको छ कतिसम्म भने बिचौलिया र यातायातका कर्मचारीहरूले ट्रायल दिनुभन्दा अघि नै त्यसको पास भएको नतिजा कम्प्युटर सिस्टममा अपडेट गराइएको समेत भेटिएको छ अहिले विभागले वैदेशिक रोजगारमा र विदेश अध्ययन गर्न जानेहरूलाई निकै सीमित सङ्ख्यामा लाइसेन्स दिने गरेको छ यसमा पनि आर्थिक चलखेल हुने गरेको पाइएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले पन्ध्र दिनभित्र प्रहरी समायोजन प्रक्रिया टुङ्ग्याउन निर्देशन दिएपछि गृह मन्त्रालय र नेपाल प्रहरीमा दबाव बढेको छ वर्षौंदेखि नटुङ्गिएको समायोजन हतार हतारमा गर्दा शान्ति सुरक्षा खलबलिनेमा समेत विज्ञहरूले आशंका गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले पन्ध्र दिनदेखि प्रहरी समायोजन प्रक्रिया टुङ्ग्याउन सरकारवालालाई निर्देशन दिएका छन् प्रधानमन्त्रीको निर्देशनपछि गृह मन्त्रालयले एक महिनाभित्रै प्रहरी समायोजनको काम सुरु हुने गरी तयारी थालिरहेको छ संविधान जारी भएको आठ वर्षसम्म पनि सङ्घीय प्रहरी एन नआउँदा समायोजनको काम रोकिँदै आएकोमा गृह मन्त्रालयले प्रहरीसँग छलफल गरी एनको मस्यौदा तयार पारिसकेको छ वर्षौँदेखि नटुङ्गिएको प्रहरी समायोजन प्रक्रिया आगामी पन्ध्र दिनमा कसरी सम्भव छ अहिले यो मन्थनको विषय छ त्यो सँगै प्रहरी समायोजन नेपाल प्रहरी संगठनको हितमा छ वा छैन भन्ने विषयलाई पनि उत्तिकै चासोको रूपमा हेरिएको छ गृहले सङ्घीय प्रहरी एन, प्रहरी एन प्रहरी र समायोजनको काम सँगसँगै अघि बढाइरहेको छ तर प्रहरी एनका साथै समायोजन सम्बन्धी धेरै कार्यविधि समेत निर्माण भएका छैनन् आइजिपी बहादुर कुवरले पनि समायोजनका लागि प्रहरी तयार रहेको तर हालका केही प्रावधान संशोधन गरिनुपर्ने प्रस्ताव गरेका छन् राष्ट्रिय सुरक्षामा चुनौती जोखिम नबढ्ने गरी समायोजन गरिनुपर्ने प्रहरीको माग छ हामीले प्रहरीका पूर्व उच्च अधिकारीहरूसँग समायोजनबारे जानकारी लिएका छौँ पूर्व डिआइजी हेमन्त मल्लका अनुसार यी कारण जसले समायोजन प्रहरी सङ्गठनको हित विपरीत रहेको देखाउने गर्छ एक समायोजनका लागि प्रहरी सङ्गठन तयार छैन दुई समायोजनपछि सङ्घ्र प्रदेशको टकरावले सङ्गठनमा प्रभाव पार्ने सम्भावना तीन सङ्घीय महानियादिक्ता कार्यालयको निर्देशन पालनामा अभाव चार प्रहरीको भर्ना र तालिममा भिन्नता पाँच वृद्धि विकासमा समस्या छ समन्वयमा अभाव सात शान्ति सुरक्षामा समस्या आठ प्रहरीको चेन अफ कमान्डमा असर प्रदेश सरकारको निरन्तर दबावपछि सरकारले प्रहरी समायोजनको काम अघि बढाउन लागेको हो समायोजनपछि प्रहरीमा झन राजनीतिक हस्तक्षेप बढ्न सक्ने केन्द्र र प्रदेश प्रहरी बीच टकराव हुन सक्ने भएकाले सुरक्षामा चुनौती थपिन सक्ने जोखिम रहेको पूर्व प्रहरीहरूको दावी छ भनेपछि अहिलेको जुन समाज या जुन किसिमको राजनीतिक जुन किसिमको ढल्किँदै छ नि यो मुङको भरमा जो छ तागतको भरमा देखिरहेको छु क्या मैले यो सिम्पली के हो भनेपछि तपाईँले हेर्नुभयो होला तलबाट दबाव आइरहेछ कि जुन प्रदेशका छन् उनीहरूलाई यो चाहियो प्रहरी जसरी पनि प्रहरी चाहियो के पनि चाहिएन उनीहरूलाई प्रहरी चाहिँ चाहियो चाहियो भन्ने भइरहेको छ त्यो दबाब हो जस्तो लाग्छ मलाई होइन र त्यो चाहिँ कथा यो अहिलेको जुन कल्चर जुन डेभलप भएको छ त्यो कल्चरलाई चाहिँ रेप्लिकेट गर्छ अहिले सरकारले केन्द्र र प्रदेशमा रहने प्रहरी दरबन्दीको टुङ्गो चार वर्ष अघि नै लगाइसकेको थियो उनासी हजार पाँच सय एकचालिस दरबन्दीमा नेपाल प्रहरीमा चौबिस हजार आठ सय एक्काइस र सात प्रदेशमा चौवन्न हजार सात सय बिस जनशक्ति रहनेछ प्रहरी समायोजनका लागि गृह मन्त्रालयले सफ्टवेयर समेत बनाइसकेको छ एनले कार्यरत पदको ज्येष्ठता कम्तीमा एक वर्षदेखि कार्यरत प्रदेश स्थायी बसोबासको ठेगाना नागरिकतामा उल्लेख ठेगाना र उमेरको ज्येष्ठता गरी पाँच आधारमा समायोजन गर्ने उल्लेख गरेको छ र प्रहरी सङ्गठन कर्मचारी र शान्ति सुरक्षामा खलल नपुग्ने गरी समायोजन गर्ने तयारीमा रहेको गृह मन्त्रालयले जनाएको छ चेन अफ कमान्ड नटुट्ने गरी शान्ति सुरक्षाका लागि भरपर प्रबन्ध मिलाउने गरी आवश्यक त कानुन तर्जुमा गर्ने काम प्राथमिकताका साथ अगाडि बढाइरहेको छ यही सन्दर्भमा यो प्रहरी समायोजन ऐन पहिल्यै जारी भइसकेको हिसाबमा त्यसलाई टेकेर समायोजनको काम यथाशीघ्र अगाडि बढाउने गरी सरकारले आवश्यक तयारी गरिरहेछ प्रहरी समायोजनपछि देशभरका राजमार्गको सुरक्षाको जिम्मेवारी केन्द्रीय प्रहरीले पाउनेछ नेपाल ने प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन सुपरिवेक्षण र समन्वय सम्बन्धी एनमा राजमार्गको सुरक्षा नेपाल प्रहरीले गर्नेछ प्रहरी समायोजन एन दुई हजार छिहत्तर अनुसार प्रहरी नायब परीक्षक डिएसपी र त्यसभन्दा माथिल्लो तहका प्रहरीलाई प्रदेशमा समायोजन गरिनेछ तर प्रदेशमा समायोजन भएका प्रहरी केन्द्रमा फर्कन पाउने नपाउने कानुनी प्रस्तता छैन वृद्धि विकासको अन्यलताका कारण इन्सपेक्टर र डिएसपी तहका प्रहरी समायोजनमा जान इच्छुक छैनन् निजामती कर्मचारीको छ वर्ष अघि नै समायोजन भए पनि अहिलेसम्म उनीहरूको वृद्धि विकास सम्बन्धी कानुन बन्न सकेको छैन जसले गर्दा निजामती प्रशासन अस्तव्यस्त छ त्यही गल्ती प्रहरीमा दोहोरिए शान्ति सुरक्षामा आज नआउला भनेर यसै भन्न सकिँदैन हामी प्राइम समाचार, समाचार तराईमा बाफ्लोस्सो हिरो र शीतलहरका कारण जनजीवन कष्टकर बालबालिका वृद्ध वृद्धा र मजदुरहरू बढी प्रभावी असंलग्न आन्दोलनको उन्नाइसौं शिखर सम्मेलनलाई प्रधानमन्त्री दहालको सम्बोधन युद्ध विराम गर्न प्यालेस्टाइन र इजरायललाई आग्रह नेकपा एमाले आन्दोलनको तयारीमा प्रतिपक्षी दलहरूलाई समेटेर सरकार ढाल्ने अध्यक्ष ओलीको चेतावनी प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार